यो हो मेरो जितपुर। जितपुर मधेश प्रदेश र बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकामा पर्ने प्रेम र सद्भावले भरिएको एक वडा हो। जितपुरको छुट्टै पहिचान छ। यहाँका बासिन्दाहरूमा जुन सरलता र अतिथि प्रेम छ त्यो सत्कार कमै ठाउँमा पाइन्छ। मुलुकको 17 उच्च स्थानीय तह मध्येको एक हो बाराको जितपुर सिमरा उपमहानगरपालिका। मध्य प्रदेश र बारा जिल्लाको उत्तर पश्चिम अवस्थित जितपुर सिमरा उपमहानगरपालिका करिब 314 वर्ग किलोमिटरमा फैलिएको छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक विविधता युक्त यस उपमहानगरपालिकाको पूर्वतर्फ निजगढ र कोल्बी नगरपालिका र करयमाई गाउँपालिका, पश्चिमतर्फ बिरगज महानगरपालिका, उत्तरतर्फ हेतौडा उपमहानगरपालिका, दक्षिणतर्फ कलैया उपमहानगरपालिका, बिरगज महानगरपालिका, परवानीपुर र पर्सौना गाउँपालिका रहेका छन्। जितपुर सिमरा उपमहानगरपालिकामा 24 वडा रहेका छन्। नगरको 24 वडा मध्ये 7 नम्बर वडा अन्य वडाको तुलनामा फरक छ। यो वडाको बीचबाट मुलुकको सबैभन्दा व्यस्त राजमार्ग त्रिभुवन राजमार्ग निस्केको छ। राजमार्गसँग टाँसिएर त्रिभुवन राजमार्गको पूर्व र पश्चिममा फैलिएको यो वडामा करिब 1800 भन्दा बढी घर परिवारको बसोबास छ। मिश्रित जाति जनजातिहरूको बसोबास रहेको 7 नम्बर वडा जितपुर सिमरा उपमहानगरपालिकाको सदरमुकाम समेत हो। यो वडा जितपुर सिमरा उपमहानगरपालिकाको लगभग मध्यम भागमा पर्ने वडा हो। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष रामबाबु प्रसाद कलवारले यस वडालाई शैक्षिक, कृषि र बिजनेस व्यापारको हब बनाउन लागि परेका छन्। हामी 2074 सालमा निर्वाचित भएर आएपछि यस वडा नम्बर 7 जितपुरलाई शिक्षा, स्वास्थ्य, कृषि, बिजनेस हब बनाउन लागि परेका छौँ। पूर्वाधार र विकासको निर्माणको अवस्था पर्याप्त नभए पनि उपमहानगरपालिका बनेपछि यहाँ पूर्वाधारको निर्माण र विकासको कामले भने गति लिन थालेको छ। जितपुर सिमरा उपमहानगरपालिका भइसकेपछि यहाँको विकास धेरै गति लिएको छ, किनभने पहिलाभन्दा अहिले धेरै विकास भएको छ। वडा नम्बर 7 ले अहिले सडक र नालालाई प्राथमिकतामा राखेको छ। यहाँको मुख्य सडक सहित भित्री सडकहरू ढलान हुन थालेका छन्। सडक सँगै नाला र अन्य भौतिक विकासको कामहरू पनि हुन थालेका छन्। भौतिक विकास सँगै यहाँका बासिन्दाहरूलाई वडाले विभिन्न सिपमूलक तालिम पनि दिँदै आएको छ। यो हो वडा नम्बर 7 मा लाग्ने भैँसी बजार। जितपुर भैँसी बजारको लागि मुलुकमै प्रसिद्ध छ। यहाँबाट मुलुकको हरेक ठाउँमा भैँसी सप्लाई गर्ने गरिन्छ। स्थानीय सरकारको राजस्व संकलनमा यो बजारले निकै ठूलो भूमिका खेलेको छ। यो हो वडा नम्बर 7 मा लाग्ने जितपुर बजार। यो बजार देशकै लोकप्रिय बजार मध्येको एक हो। यहाँ बारा, पर्सा, रौतहट, मकवानपुर, चितवन लगायतका विभिन्न जिल्लाबाट समेत मानिसहरू माल सामान खरिदेका लागि आउने गर्छन्। चाड पर्वमा त दिनहुँ यस बजारमा लाखौँ भन्दा बढी मानिसहरू खरिदेका लागि आउने गर्छन्। निकै सस्तो र सुलभ मानिएको जितपुर बजारमा हरेक किसिमको होलसेल र खुद्रा पसलहरू छन्। जितपुर बजार स्थानीय सरकारको राजस्व संकलनमा ठूलो भूमिका खेलेको छ। व्यापार बिजनेसमा निकै अगाडि रहेको 7 नम्बर वडा कृषिमा पनि निकै अगाडि छ। यहाँ वर्षेनी धान, गहुँ, अन्नबाली सहित ठुलो मात्रामा तरकारी खेती गरिन्छ। यहाँ उत्पादन गरिएको बालीहरू देशको विभिन्न ठाउँमा समेत पठाइने गरिन्छ। विभिन्न व्यापार र कृषिमा निकै अगाडि रहेको जितपुरमा देशकै उत्कृष्ट ठुला फ्याक्ट्रीहरू मध्येको शिवशक्ति घिउ उद्योग, राजेश मेटल लगायतको ठुला ठुला फ्याक्ट्रीहरू यस वडामा छन्। यी फ्याक्ट्रीहरूले पनि यहाँको राजस्व संकलनमा ठुलो भूमिका खेलेको छ। देशमा छुट्टै पहिचान बोकेको जितपुरबाट करिब 4 किलोमिटर उत्तरमा सिमरा एयरपोर्टबाट देशको राजधानी काठमाडौँ र पर्यटकीय नगरी पोखरासम्मको हवाई यात्राको लाभ लिन सकिन्छ। बहुसांस्कृतिक युक्त रहेको 7 नम्बर वडामा करिब 10 मठ मन्दिर, 2 मदरसा, 1 चर्च सहित विभिन्न धर्मका आफ्नो सांस्कृतिक संघ संस्थाहरू पनि रहेका छन्।
युहु गढीमाई मन्दिर, यसलाई सानो गढीमाई भनेर पनि चिनिन्छ। विश्व प्रसिद्ध कलैयाको महागढीमाई पछि जितपुर छातापिप्रामा रहेको यो गढीमाई मन्दिर निकै प्रसिद्ध छ। यहाँ हजारौंको संख्यामा भक्तालुहरू पूजा अर्चना गर्न आउने गर्छन्। उपमहानगरपालिका भइसँगै वडा नम्बर 7 मा शैक्षिक स्तर पनि निकै सुधार भएको देखिन्छ। यो हो जितपुर भेकै सबैभन्दा पुरानो र प्रतिष्ठित स्कुल। यो स्कुलको अवस्था केही वर्ष उतादेखि निकै खराब थियो, तर उपमहानगरपालिका बनेसँगै यो स्कुलले पूर्वाधार विकास सहित शैक्षिक स्तरमा राम्रो प्रगति गरेको छ। उपमहानगरपालिका हुनुभन्दा अगाडि करिब 250 जना मात्र विद्यार्थी रहेको यो स्कुलमा 7 नम्बर वडाको नेतृत्वमा व्यवस्थापन समिति बनेपछि स्कुलले राम्रो विकास गर्दै हाल उक्त स्कुलमा 1000 भन्दा बढी विद्यार्थीहरू शिक्षा लिइरहेका छन्। उपमहानगरपालिका स्थापना भए पश्चात यस विद्यालयले विकासको एउटा फड्को पार गरेको छ र विभिन्न क्षेत्रमा सर्वपक्षीय विकास गरेको हो, जसमा चाहिँ विद्यार्थीहरूको उच्च भर्नादर चाहिँ उच्च हुनुको लगायत शैक्षिक स्तर पनि सुध्रिएको अवस्था छ। साथै भौतिकतर्फ फर्निचर व्यवस्थापन, पुस्तकालय व्यवस्थापन, कम्प्युटरको व्यवस्थापन, विज्ञान प्रयोगशाला, शौचालय निर्माण, विद्यार्थीहरूले चाहिँ विभिन्न कार्यक्रम गर्न हेतु एउटा स्टेजको राम्रो व्यवस्था गरिएको, मन्दिरको चाहिँ जीर्णोद्धार, खानेपानीको सुविधा लगायतका कार्यहरू यस विद्यालयमा भएको छ र आज विद्यालय चाहिँ एउटा सुसज्जित तरिकाले चाहिँ सञ्चालन भइरहेको अवस्था छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामबाबु प्रसाद कलवारको जन्म विक्रम सम्वत 2028 सालमा भएको छ। बुवा बैजनाथ प्रसाद कलवार र आमा सावित्री देवी कलवारको कोखबाट बाराको साबिक खुटवा जब्दी गाविस वडा नम्बर 8 मा जन्मिनु भएको रामबाबुको परिवार बसाइसरी जितपुर आएपछि उहाँले स्थानीय श्री माध्यमिक विद्यालय नगौल जितपुरबाट 8 कक्षासम्मको अध्ययन गर्नुभयो। जितपुरमै रहेर लामो समयदेखि समाजसेवामा समर्पित रामबाबु कुशल व्यवसायी पनि हुन्। खाद्यान्न र यातायात क्षेत्रमा उहाँको ठुलो लगानी छ। राजनीतिक, समाजसेवा र आफ्नो व्यवसाय तिनै क्षेत्रमा अब्बल रामबाबु विभिन्न सङ्घ संस्थामा समेत आबद्ध हुनुहुन्छ। सानैदेखि प्रजातान्त्रिक विचारधारा बोक्ने रामबाबुको राजनीतिक यात्रा नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घबाट भएको हो। नेभी सङ्घ 12 क्षेत्र नम्बर 4 क्षेत्रीय उपाध्यक्षका रूपमा अनुभव बटुल्नु भएका उहाँले 2054 सालमा नेपाली काङ्ग्रेस पार्टीको सदस्यता प्राप्त गर्नुभयो। त्यति बेला नेपाली काङ्ग्रेसका नेता कृष्णव्रत सिंहको प्रेरणाबाट उहाँले सक्रिय राजनीति सुरु गर्नुभएको हो। 2055 सालमा भारत बिहारको रसकौलकी सुनिता देवीसँग उहाँ वैवाहिक सम्बन्धमा बाँधिनुभयो। रामबाबुको अभियानमा श्रीमती सुनिताको पनि साथ र सहयोग रहने गरेको छ। परिवारको हौसला र सहयोगकै कारण रामबाबु समाजसेवा हुँदै जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 ऐतिहासिक वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। वडा अध्यक्षमा निर्वाचित भएपछि उहाँको व्यापार व्यवसाय परिवारको अन्य सदस्यले सञ्चालन गरिरहनु भएको छ। थोरै समय निकालेर भए पनि व्यापारलाई पनि आफूले निहाल्ने गरेको उहाँले बताउनुहुन्छ। जितपुर सिमराउ महानगरपालिका 7 का वडा सदस्य मोहरम मिया मन्सुरको जन्म विक्रम सम्वत 2014 सालमा भएको छ। बुवा स्वर्गीय फेकु मिया र आमा स्वर्गीय हलिमुन मियाको कोखबाट पर्सा जिल्लामा जन्मिनु भएका मोहरमले बिरगंजको श्रीपुर विद्यालयबाट अध्ययन सुरु गर्नुभयो। निकै ठुलो लक्ष्यका साथ विद्यालय पुग्नु भएका मोहरमले पारिवारिक अवस्थाका कारण पढाइलाई निरन्तरता दिन सक्नु भएन। श्रीपुरमै कक्षा 8 पास गरे पश्चात उहाँले आफ्नो पढाइलाई निरन्तरता दिन सक्नु भएन। पढ्ने सपना सकिए पनि देश परिवर्तनको सपनाले उहाँको मनमा जरा गाडेर बसेको थियो। त्यही सपनाले मोहरमलाई राजनीतिक तर्फ दोहोर्यायो। प्रजातान्त्रिक विचारधाराका मोहरम 2031 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेको स्मरण गर्नुहुन्छ। पर्साबाट बसाइसरी बाराको जितपुर आएपछि मोहरम राजनीतिमा पनि सक्रिय हुन थाल्नुभयो। मोहरम 2074 साल असोज 2 गते सम्पन्न ऐतिहासिक स्थानीय तह निर्वाचनबाट प्रथम जनप्रतिनिधिका रूपमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 निर्वाचित हुनुभएको छ। आगामी दिनमा पनि समाजसेवामै लागिरहने उहाँको योजना छ।
जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा सदस्य शक्ति गुप्ता को जन्म विक्रम सम्बत 2051 साल कार्तिक 20 गते 12 को साबिक भवानीपुर जितपुर गाविस वडा नम्बर 3 मा भएको हो। बुवा शुभ नारायण प्रसाद गुप्ता कलवार र आमा सुमित्रा देवी को कुखबाट जन्मिनु भएका वडा सदस्य गुप्ताले स्नातक तह उत्तीर्ण गर्नुभएको छ। जितपुर स्थित होलीराज इंग्लिश बोर्डिंग स्कूलबाट एसएलसी उत्तीर्ण गर्नुभएका गुप्ताले बिरगंज स्थित बिरगंज पब्लिक कलेजबाट स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभएको छ। 2074 साल असोज 2 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसबाट उम्मेदवार बन्दै उहाँ जितपुर सिमराप महानगरपालिकाको ऐतिहासिक प्रथम जनप्रतिनिधिमा निर्वाचित हुनुभयो। नेपाली कांग्रेसकै स्थानीय नेता समेत रहेका आफ्ना बुवाको प्रेरणाबाट उहाँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको हो। 2073 सालबाट नेपाली कांग्रेसको सक्रिय कार्यकर्ताको भूमिका निर्वाह गरिरहनु भएका उहाँले सानो उमेरमा जनप्रतिनिधि भएपछि समाजका लागि पदमा रहेर काम गर्दा फरक अनुभव सङ्गालिरहनु भएको छ। आगामी दिनमा पनि आफ्नो ठाउँको विकास र एकताका लागि सकेको सहयोग गरिरहने योजना बनाउनु भएका उहाँ सामाजिक यात्रालाई जीवन प्रयत्न जारी राख्ने सोचमा हुनुहुन्छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 की वडा सदस्य दुर्गा कुमारी रिजाल विक्रम सम्बत 2037 सालमा पर्साको ठोरीमा जन्मिनु भएको हो। बुवा कमल प्रसाद रिजाल र आमा गंगा देवी रिजालको कोखबाट जन्मिनु भएको उहाँको बाल्यकाल ठोरीमै बित्यो। दुर्गा प्रजातान्त्रिक विचारधारा भएकी शिक्षित समाजसेविका हुनुहुन्छ। शिक्षा शास्त्रमा स्नातक उत्तीर्ण गर्नुभएकी उहाँले शैक्षिक यात्रालाई विवाहपछि पनि निरन्तरता दिनुभयो। ठोरीमा माध्यमिक तह सक्नुभएकी उहाँले स्नातक तह भने 12 बकुलिया क्याम्पसबाट पास गर्नुभयो। शिक्षित परिवारमा जन्मिनुभएकी दुर्गालाई समाजसेवा र राजनीतिको पहिलो प्रेरणा उहाँकै बुवाले दिनुभयो। 12 जितपुर निवासी कालिका प्रसाद ढकालसँग वैवाहिक बन्धनमा बाँधिनु भएकी दुर्गालाई कर्मघरको परिवेशले सामाजिक क्षेत्रमा झन कर्मठ बनायो। पेसाले शिक्षण र समाज सेवामा सक्रिय दुर्गाका श्रीमानबाट उहाँले सामाजिक क्षेत्रमा लाग्न पूर्ण साथ र सहयोग प्राप्त गर्नुभयो। समाजमा सक्रिय भूमिका निर्वाह गरेकै कारण दुर्गाले जितपुर सिमरा उपमहानगरपालिकाको प्रथम जनप्रतिनिधि बन्ने अवसर प्राप्त गर्नुभयो। 2074 असोज 2 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसबाट उम्मेदवार हुँदै उहाँ जितपुर सिमरा 7 को महिला वडा सदस्यमा निर्वाचित हुन सफल हुनुभयो। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 की दलित महिला सदस्य ज्ञानी देवी पासवानको जन्म विक्रम सम्बत 2044 साल असार 17 गते चितवनमा भएको हो। बुवा जुगुल पासवान र आमा हिरामतिया पासवानको कोखबाट जन्मिनु भएकी ज्ञानी देवीको बाल्यकाल चितवनमै बित्यो। पारिवारिक अवस्था र बाध्यताका कारण उच्च शिक्षा हासिल गर्ने सपना पूरा गर्न नसकेको बताउनु उहाँले कक्षा 7 सम्मको औपचारिक शिक्षा लिनु भएको छ। एक दलित परिवार र अर्को विपन्नताका कारण उहाँको बाल्यकाल निकै सङ्घर्षपूर्ण रह्यो। समाजमा सम्पन्न मानिने वर्गहरूको थिचोमिचो सहेर हुर्किनु भएकी ज्ञानी देवीको राजनीतिको प्रेरणा नै त्यही हो। प्रजातान्त्रिक विचारधारा बोकेको परिवारमा जन्म लिनुभएकी उहाँलाई आफू कुखबाटै नेपाली काङ्ग्रेसको आभास भएको बताउनुहुन्छ। 2061 सालमा 12 राजेश पासवानसँग विवाह गरेर जितपुर आउनुभएकी ज्ञानी देवीले सामाजिक क्षेत्रमा आफूलाई सक्रिय बनाउनुभयो। वैवाहिक जीवनपछि पनि सामाजिक क्षेत्रमा सक्रिय रहन श्रीमानको बलियो साथ रहेको छ उहाँलाई। उहाँकै हौसलाले ज्ञानीले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिनुभएको हो। यो नै उहाँको पहिलो चुनावी अभ्यास र अनुभव हो।